तथा पशुपन्छी मन्त्रालयद्वारा कृषि तथा पशुपन्छी बिमामा दिँदै आएको अनुदान कटौती। अब किसानले नै 50% बिमा शुल्क तिर्नुपर्ने। अलैँची बिक्रीबाट ताप्लेजुङका किसानले गरे 1 अर्ब 35 करोड आम्दानी। जोन कार्यक्रम प्रभावकारी बन्दा किसानको आकर्षण बढ्दो। कृषि उत्पादन वृद्धि गर्ने लक्ष्यसहित मिक्लाजुङ गाउँपालिकाले तोके कृषि उपजको न्यूनतम समर्थन मूल्य निर्धारणसँगै किसान उत्साहित। पर्वतको लेकाली बस्तीमा व्यावसायिक सतुवा खेती विस्तार। आम्दानी र खेती गर्न सहज हुँदा किसानको आकर्षण बढ्दै। आफ्नै माटोमा पसिना बगाउँछौ, पौरखी हातले धरती सजाउँछौ, चुनौतीलाई बदल्छौ अवसरमा। स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग। भरोसा छ कृषि विकास बैंकमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाईं हामीले खोजेको अत्याधुनिक बैंक कृषि विकास बैंक। कृषि विकास बैंक, तपाईं हाम्रो घर आँगनको बैंक। नमस्कार, कृषि खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आसमा पौडेल। अब कृषि खबर विस्तारमा। सरकारले कृषि तथा पशुपन्छी बिमामा दिँदै आएको अनुदान घटाएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा कृषि तथा पशुपन्छी बिमामा दिँदै आएको अनुदान 25%ले घटाएको हो। सरकारले यसअघि यस्तो बिमामा लाग्ने बिमा शुल्कमा 75% अनुदान दिँदै आएको थियो। तर यस वर्षदेखि यस्तो बिमा शुल्कमा 50% मात्र अनुदान दिने गरी व्यवस्था गरिएको कृषि तथा पशुपन्छी मन्त्रालयले जनाएको छ। बिमा शुल्कमा लाग्ने 75% अनुदान सरकारले तिरिदिँदा कृषकले 25% मात्र बिमा शुल्क तिर्दै आएका थिए। सरकारले कृषि बिमामा दिने अनुदान घटाएसँगै समितिले पनि त्यो लागू गर्न बिमा कम्पनीहरूलाई निर्देशन दिएको छ। समितिले हालै एक परिपत्र जारी गर्दै निर्जीवन बिमा कम्पनीहरूलाई सोही अनुसार कृषि तथा पशुपन्छी बिमाको व्यवसाय गर्ने निर्देशन दिएको हो। बिमा समितिले कृषि तथा पशुपन्छी बिमामा दिइने अनुदान घटाइनु सकारात्मक रहेको जनाएको छ। कृषि बिमामा दिने अनुदान घटाए पनि सरकारले खाद्य भण्डारणको बिमा प्रिमियममा भने 50% नै अनुदान दिने गरी नयाँ व्यवस्था गरेको छ। सरकारले चालु आर्थिक वर्ष स्थानीय तह मार्फत 200 वटा खाद्य भण्डारण स्थापना गर्ने लक्ष्य लिएको छ। सोही विषयलाई लक्षित गर्दै सरकारले खाद्य भण्डारण गृहको बिमा गर्दा लाग्ने शुल्कमा 50% अनुदान दिने व्यवस्था गरेको हो। ताप्लेजुङको अलैँची जोनमा उत्पादित अलैँचीको बिक्रीबाट 1 वर्षमा किसानले 1 अर्ब 35 करोड आम्दानी गरेका छन्। जिल्लाका विभिन्न क्षेत्रबाट उत्पादित अलैँचीको बजारीकरण गरी उक्त रकम किसानले आम्दानी गरेका हुन्। अलैँची जोनबाट 2006 मेट्रिक टन अलैँची उत्पादन भएकोमा 2000 मेट्रिक टन बिक्रीबाट नै किसानले 1 अर्ब 35 करोड भन्दा बढी आम्दानी लिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अलैँची जोन कार्यालय ताप्लेजुङले जनाएको छ। यसरी उत्पादित अलैँची मध्ये करिब 6 मेट्रिक टन अलैँची मात्र ताप्लेजुङमा खपत भएको छ भने अलैँची जोनले ताप्लेजुङमा 3700 हेक्टर क्षेत्रफल ओगटे पनि 3400 हेक्टर क्षेत्रफलमा उत्पादनशील क्षेत्र रहेको अलैँची जोनले जनाएको छ। फुङलिङ नगरपालिकाका 11 वडा मध्ये सबै वडाका किसानले अलैँची खेती गर्दै आएका छन्। मैवा खोला गाउँपालिकामा 6 मध्ये सबै वडामा अलैँची उत्पादन हुँदै आएको अलैँची जोन कार्यालय ताप्लेजुङले जनाएको छ। मिक्वा खोला गाउँपालिकाका 5 वडा र फक्ताङलुङ गाउँपालिकाको वडा नम्बर 7 ओलाङचुङ गोला बाहेक 6 वटा वडामा अलैँची खेती हुँदै आएको छ। आठराई त्रिवेणी गाउँपालिकाका वडा नम्बर 3, 4 र 5 गरी 3 वटा वडा र पाथिभरा याङवरक गाउँपालिकाको वडा नम्बर 1 र 3 गरी 2 वटा वडामा किसानले अलैँची खेती गर्दै आएका छन्। मेरिङदेङ गाउँपालिकाको वडा नम्बर 3 खामलुङ बाहेक बाँकी 5 वटा वडा र सिरिजङ्गा गाउँपालिकाको वडा नम्बर 6 मामाङखेमा अलैँची खेती हुँदै आएको छ।
जिल्लामा रहेका कुल 61 वडा मध्ये प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अलैची जोनले 39 वडामा कार्यक्षेत्र बनाएर कार्यक्रम सञ्चालन गरिरहेको छ। आफ्नै माटोमा पसिना बगाउँछौ, पौरखी हातले धरती सजाउँछौ, चुनौतीलाई बदल्छौ अवसरमा, स्वरोजगार सृजना घर घरमा, उद्यमी बन्ने सपना छ हामीसँग, भरोसा छ कृषि विकास ब्याङ्कमा। डिजिटल प्रविधियुक्त सम्पूर्ण सुविधा सहित तपाईँ हामीले खोजेको अत्याधुनिक ब्याङ्क कृषि विकास ब्याङ्क। कृषि विकास ब्याङ्क, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। व्यापारिक विश्रामपछि कृषि खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। पाँचथरको मिक्लाजुङ गाउँपालिकाले कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य तोकेको छ। कृषि उत्पादनको लागत समेत नउठ्ने स्थिति हटाउन गाउँपालिकाले न्यूनतम समर्थन मूल्य तोकेको हो। गाउँपालिकाको अनुसार न्यूनतम मूल्य भन्दा कम बजार भाव भए पालिकाले बेहोरी दिने निर्णय गरिएको छ। उत्पादन लागतलाई मध्यनजर गरी न्यूनतम समर्थन मूल्य निर्धारण गर्दा यता किसान खुसी देखिएका छन्। अहिले आलु, प्याज र लसुनमा न्यूनतम मूल्य निर्धारण गर्नुका साथै पालिकाले बिउ किन्न कुल लागतको 50% मूल्य सापटी दिने निर्णय गरेको छ। न्यूनतम मूल्य निर्धारण गरी जैविक खेतीलाई प्रोत्साहन गर्न खोजिएको गाउँपालिकाले जनाएको छ। ग्रेडिङ गरिएको आलु ठूलो साइजको हिउँदे प्रति केजी 40 र बर्खे प्रति केजी 45 रुपैयाँ मूल्य निर्धारण गरिएको छ भने ग्रेडिङ गरिएको आलु सानो साइजको बर्खे प्रति केजी 40 र हिउँदे प्रति केजी 35 निर्धारण गरिएको छ। यस्तै उन्नत जातको प्याज प्रति केजी 50 र स्थानीय जातको प्याज प्रति केजी 45, सुकेको स्थानीय जातको लसुन 110 रुपैयाँ र सुकेको लसुन चाइनिज 90 रुपैयाँ मूल्य निर्धारण गरिएको पालिकाले जनाएको छ। बिउ खरिदका लागि 50% ऋण दिन पालिकाले सार्वजनिक सूचना नै जारी गरेको छ। गाउँपालिकाले यस अघि धेरै उत्पादन गर्ने किसानलाई नगद अनुदान प्रदान गर्दै आएको थियो। कोभिड-19 का कारण गरिएको लकडाउनको समयमा बाहिरबाट खाद्यान्न ल्याउन समस्या भएपछि कृषि उत्पादन वृद्धिका लागि गाउँपालिकाले यो कार्यक्रम सुरु गरेको हो। बहुमूल्य जडीबुटीको रूपमा चिनिने सतुवाको पर्वतमा व्यावसायिक खेती सुरु भएको छ। जिल्लाको जलजला गाउँपालिका 6, सालिजा र 9 बनौमा यस वर्षदेखि व्यावसायिक रूपमा सतुवाको खेती थालिएको हो। उच्च पहाडी भेगमा पाइने सतुवा औषधिको रूपमा प्रयोग गरिँदै आएको छ। 1800 देखि 3000 मिटरसम्मको उचाइमा खेती गर्न सकिने सतुवा भारत र चीन निकासी हुने गरेको छ। सतुवाबाट मनग्गे आम्दानी गर्ने उद्देश्यले 50 भन्दा बढी कृषकले यसको खेती सुरु गरेका हुन्। डिभिजन वन कार्यालय पर्वतका अनुसार पर्वतमा झण्डै 15 रोपनी क्षेत्रफलमा यसको खेती सुरु गरिएको छ। बिक्रीको समस्या नहुने र पर्याप्त मूल्य समेत पाइने हुँदा आफूहरू यसको खेतीतर्फ आकर्षित भएको किसानको भनाइ छ। डिभिजन वन कार्यालयले सतुवा खेतीमा यस वर्ष अनुदान समेत दिएको छ। कृषकहरूले गरेको सतुवा खेतीको क्षेत्रफल र अनुदानको आधारमा 4 लाख रुपैयाँ अनुदान वितरण गरिएको डिभिजन वन कार्यालयले जनाएको छ। अहिले बजारमा हरियो सतुवा प्रति किलो 6000 र सुकेको 15000 रुपैयाँ सम्ममा बिक्री वितरण भइरहेको छ। अहिले बजारमा हरियो सतुवा प्रति किलो 6000 र सुकेको 15000 रुपैयाँ सम्ममा बिक्री वितरण भइरहेको छ। नेपालका विभिन्न शहर र छिमेकी मुलुक भारतमा समेत यसको निर्यात गर्न सकिने हुँदा किसानको यसतर्फ आकर्षण बढेको हो। हवस् त कृषि खबर आजलाई यति नै। कृषि सम्बन्धी जानकारीमूलक सूचना र खबरका लागि www.कृषिपत्रिका.com लगइन गर्न नभुल्नुहोला। नमस्कार।